हे गाइज व्हाट्सअप तपाईहरुलाई फेरि मेरो च्यानलमा एकचोटी स्वागत छ। आज चाहिँ हामी प्ले स्टोरमा नभएको एप अनि त्यसको गेमको मोडहरु कसरी डाउनलोड गर्ने भनेर यो भिडियोमा हेर्छु। मैले डिस्क्रिप्सन बक्स मुनि एउटा लिंक दिएको छ, गएर त्यो लिंकलाई सिम्पली क्लिक हान्नुस् अनि त्यहाँबाट तपाईहरु सिधै गुगलमा रिडाइरेक्ट हुन्छ। ओके, गुगलमा आइसकेपछि चाहिँ कस्तो देखाउँछ भन्दा यो स्क्रिनमा देखाएको इन्टरफेस आउँछ। त्यहाँनिर सिधै डाउनलोड नाउको अप्सन छ, गएर थिच्नु। मैले चाहिँ डाउनलोड गरिसकेको छु, अहिले गर्दिन म डाउनलोड। यसको नाम चाहिँ एसी मार्केट हो। एसी मार्केट पपुलर एप हो। ओके, हेरौँ अब एसी मार्केट। ओके, एसी यता तपाईहरुले देख्न सक्नुहुन्छ, यस्तो छ लोगो। यो खोलेपछि चाहिँ यसको इन्टरफेस यस्तो आउँछ। अनि यो एपमा चाहिँ तपाईहरुले धेरै गेमहरु अनि मोडहरु अनि प्ले स्टोरमा नहुने अथवा मोबाइलमा सपोर्ट नगर्ने एपहरु नि भेट्छ, जस्तै देख्न सक्नुहुन्छ। यता GTA San Andreas, ड्रिम लिग 2019 को मोड, एक्जाम्पल अब यहाँ फ्री फायर को मोड हेरौँ है। यतानिर देख्न सक्नुहुन्छ एम बट 50% हेडसट etc। अनि ड्रिम लिग को नि मोड छ। यता ड्रिम लिग को मा चाहिँ अब कस्तो मोड छ भन्दा ड्रिम लिग मा अनलिमिटेड कोइन को मोड छ। तपाईहरुले त्यहाँ यो एप भित्र गएर डाउनलोड गर्न सक्नुहुन्छ। ओके, अरु के रहेछ, सबै सर्फरमा नि मोड छ, यसमा अनलिमिटेड कोइन्स किज एक्सेट्रा हेरौँ। अरु के रहेछ, ओके त्यता भिभा भिडियो प्रो पनि रहेछ। लेट्स सी एन्डर स्यान एन्डर्स तपाईहरुले देख्नुभयो होला। यतानिर फोर्टनाइट, कान मास्टर प्रो तिनीहरु पनि पाउँछ, देख्नुभयो होला। अनि यो एपमा यति मात्र हैन, अरु यति धेरै एप छ जुन चाहिँ तपाईहरुले प्ले स्टोरमा खोजेर नि भेट्दैन, जस्तै द अमेजिङ स्पाइडरम्यान 2। यो चाहिँ हाई मोबाइलहरुमा मात्र चल्छ, हाम्रो जस्तोमा सपोर्ट हुँदैन। त्यही पनि यो एपमा चाहिँ तपाईहरुलाई अमेजिङ स्पाइडरम्यान 2 पनि दिएको छ। सो इजन्ट द्याट कुल। ओके, म चाहिँ डाउनलोड गरेर खेल्छु हैन। तपाईहरु पनि अब जानुस्, लिंक दिएको छ डिस्क्रिप्सनमा, थिचेर तपाईहरु पनि गेम डाउनलोड गर्नुस् एन्ड इन्जॉय योर गेम। So thank you so much for watching this video and don't forget to like and subscribe.